Audio Jungle. रिलिजियस फिलोसफी धार्मिक दर्शनको पाटोबाट किन भयो तामाङ प्रथम राष्ट्रमाथि धेरै प्रहार भन्ने विषयमा एउटा कोणबाट म आफ्नो कुरा राख्न चाहन्छु। मेरो हाइपोथेसिस के हो भने गोर्खा साम्राज्यको विस्तार र पहाडी हिन्दू नेसनलिजमलाई कन्सोलिडेट गर्ने बेलामा सबैभन्दा बढी ज्यादा प्रहार चाहिँ तामाङमाथि भए, तामाङ फर्स्ट नेसन्स माथि भयो भन्ने हाइपोथेसिस हो। त्यसका विभिन्न कारणहरू हुन सक्ला र त्यसमध्ये रिलिजन के कारण हुन सक्ला भनेर एउटा सानो दृष्टिकोण मैले राखेको छु। फ्याफुल्ला गोर्खा साम्राज्य विस्तार र पहाडी हिन्दू राष्ट्रवादको विस्तारको बेला ऐतिहासिक तामाङ प्रथम राष्ट्रमाथि अन्य प्रथम राष्ट्रहरूलाई भन्दा धेरै प्रहार किन भयो? त्यसको विभिन्न कारणहरू हुन सक्छन्। एक, भूसामरिक रूपले तामाङ प्रथम राष्ट्र पहाडी हिन्दू अधिराज्यको केन्द्रीय शक्ति काठमाडौँलाई चारैतिरबाट घेरा गरेर रहेको कारणले उमाथि ज्यादा प्रहार गर्नु पर्यो। सेन्ट्रल गभर्नमेन्ट यो फर्स्ट नेसन्स, यो नेसनालिटीसँग जहिले पनि त्रसित रहेको कारणले टु ओभरकम देयर ओन फियर, आफ्नै भयमाथि विजय प्राप्त गर्नलाई हामीलाई नाश गर्नु एउटा कारण हो, त्यो हुन्छ। दोस्रो, पहाडी हिन्दू मान्यता अनुसारको पवित्र जनावर गाईको सेवन गर्ने भाव, उनीहरूको लागि पवित्र, हाम्रो लागि भोजन, त्यो एउटा कन्ट्रास्टले पनि हामीलाई दुश्मन बाहेक केही पनि देखेन। तेस्रो कारण चाहिँ विश्व दृष्टिकोणको रूपमा बौद्ध नास्तिक धर्मलाई अँगालेको एक मात्र ठुलो जनसङ्ख्या। यो एकदम क्लासिकल टर्म हो। नास्तिक बुद्धिज्मले नास्तिक आरोप चाहिँ ब्राह्मणहरूको क्लासिकल आरोप हो र त्यो नास्तिक धर्मलाई अँगालेका लार्जेस्ट पपुलेसन जो गाई खान्छ र उनीहरूलाई घेराबन्दी गरेर बसेको छ भनेपछि these people has to go away. There is no chance. हामी माथि कुनै पनि अब बस्ने चान्स चाहिँ हामी रहेन। राज्यद्वारा कोप भाजनमा हामी सबभन्दा पहिला परे। नेपालमा हिन्दू जात वर्ण प्रणालीसँग जोडेर शक्ति सर्वसञ्चित गरेको थियो, जुन अद्यपि झिनो तर आज पनि छ। सामाजिक नियम बहिष्करणात्मक थियो किनकि यसले धर्म विधिको शुद्धता र अशुद्धताको अवधारणामा चार वर्णको हिन्दू प्रणालीको फराकिलो रूपरेखाभित्र सबै समूहहरूलाई विशिष्ट जातहरूको रूपमा तहीकरण गरेको थियो। पुरोहित ब्राह्मणहरू सबैभन्दा माथि थियो। उनीहरूसित ठिक मुनतिर क्षत्रिय राजा वा योद्धाहरू, त्यसपछि आउँछ वैश्य व्यापारी र शूद्र किसान र मजदुर। सबैदेखि मुनि पेशागत समूहहरू थियो, अशुद्ध अछुत भनिएका जो हाल आफूलाई दलित भन्छन्। पहाडमा माथिल्लो दुई दर्जाहरू पुरोहित र योद्धा तथा सबैभन्दा तलको अछुत तह आप्रवासी कौकसियन स्टकको हिन्दूहरूद्वारा भरिएको थियो, जो भारोपेली आर्य भाषा बोल्दछ, जसमा आधुनिक नेपाली भाषा आधारित छ। बीचको दर्जा आदिवासी समूहहरूको निमित्त राखिएको थियो, साधारणतया मङ्गोल नस्लको। यी समूहहरू हिन्दूहरूद्वारा मतवालीको रूपमा वर्गीकरण गरिएको, साधारणतया भोट बर्मेली भाषा बोल्दछ
र बौद्ध वा विभिन्न झाँक्री तथा प्रकृति पूजक धर्महरू मान्दछ। यो लिन बेनेटको कोटेसन। शाह राणा काल ईस्वी सम्वत 1768-1951 मा नेपालमा सामन्ती शासनको बराबरीमा आउने कुनै राजनीतिक तथा आर्थिक शक्तिद्वारा शक्ति प्रदान गरेको वैकल्पिक संस्थाहरू वा सिद्धान्तहरू थिएन। विशेषतः राणा कुलीन तन्त्र शासनको अवधिभर विक्रम ईस्वी सम्वत 1846 र 1951 नेपाली जात वर्ण प्रणाली र प्रभावी समूहको पितृसत्तात्मक लैङ्गिक प्रणाली राज्यद्वारा सुदृढ गरी थप शक्ति प्रदान गर्यो। यो शक्ति एकत्रीकरण र सामाजिक असमताले जरा गाडेको युग थियो जुन प्रतिस्पर्धी विश्व दृष्टिकोणको अनुपस्थितिमा हुने गर्दछ। यो पनि उनी लिन बेनेटको अध्ययनबाट लिएको हो। हिन्दू वैदिक दर्शनको सार ब्राह्मणवाद हो, जस अनुसार जीवन जगत दुवै ईश्वर ब्रह्मको सृजना हो। यी दुवैलाई उनै ईश्वरले सञ्चालन गर्दछ। यी दुई मध्ये जीवन गतिमान छ वा चैतसिक छ भने जगत स्थायी वा जड छ। जगतमा चेतना छैन र यसमा गति छैन, तर दुवैको सञ्चालन एउटैले गर्छ। परमात्माको अंश आत्मा गतिमय जीवन र स्थूल जगत दुवै भित्रको सूक्ष्म रूप हो भने प्रकृति वा माया प्रकट रूप हो। आत्मा पवित्र हो, प्रकृति वा माया अपवित्र हो। आत्मा धर्मी हो, प्रकृति वा माया विधर्मी हो। आत्मा पूज्य हो, प्रकृति वा माया त्याज्य हो। आत्मा अमर, अभेद्य, अगोचर, अदृश्य, अलौकिक, अप्रकट, अनुत्तर, अचर, अवस्तु हो। आत्मा ब्रह्म हो, परमात्मा परब्रह्म हो। आत्मालाई नै हामी म वा तिमी भनी सम्बोधन गर्दछौँ, अर्थात् सबै थोक ब्रह्म हो। सर्व खल्विदम ब्रह्म। सबै यसैबाट उत्पन्न हुन्छन्, यसैमा फर्केर लीन हुन्छन्। अस्मादेव उद्भवन्ति अस्मिन्नेव परावर्त्य लियन्ते। उपनिषद। वैदिक चिन्तनको प्रमुख आधार उपनिषदहरू हुन्। त्यसमध्येको एउटा प्रमुख ईशावास्योपनिषदमा वैदिक ब्राह्मणवादको केन्द्रीय सिद्धान्तलाई स्थापित गरेको छ। श्लोक छ, ओम पूर्णमदा पूर्णमिदाम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्ण छ, यो पूर्ण छ, त्यो पूर्णबाट यो पूर्ण आयो, त्यो पूर्ण हटाउँदा शेष पनि पूर्ण रहन्छ। यो ब्राह्मणिस्ट फिलोसफीको सेन्ट्रल थीसिस पोइन्ट हो जुन ईशावास्योपनिषदमा राखिएको छ। यो श्लोकमाथि ब्राह्मणिस्ट आइडियलिजमले यति गर्व गर्छ कि इभन मोडर्न साइन्टिफिक रिसर्चर्सहरूलाई पनि उनीहरूले च्यालेन्ज दिएको छ कि यो श्लोकले बोकेको अर्थलाई चुनौती देऊ, हामी आत्महत्या गर्न तयार छौँ भन्छन्। रिसेन्टली जस्ट कपल अफ डेज बिफोर हिन्दुस्तानमा बिजेपी यस्तै धारका सो कल्ड साइन्टिस्टहरूको एउटा कन्फरेन्स भएको थियो र उनीहरूले जुन स्टेटमेन्ट दियो त्यो स्टेटमेन्टमाथि चाहिँ इन्डियन साइन्टिस्टहरू पनि डिभाइडेड छ। यस्ता किसिमको आर्ग्युमेन्ट छ उनीहरूको। र नेपालमा तपाईँ हामी देख्छौँ उहिले नै बनाएको थियो यो अग्नि यन्त्रहरू, रकेट यस्ता उस्ता भन्ने चाहिँ हैन। त्यो आर्ग्युमेन्ट स्टिल इज देयर। सो दे फिल द्याट दे आर इभन सुपेरियर, देयर नलेज इज इभन मोर सुपेरियर देन द साइन्स। अब त्यो हामीले पछि हामी त्यसमा एग्री हुने वा नहुने, वी स्टिल हेभ आवर चोइस। कम्पल्सन छैन यसमा। यसमा पूर्णम आधा, पूर्ण त्यो भन्नाले संस्कृतको आधा त्यो म हो जो कर्ता वा आत्मा हो, जसको सत्य, अरूप, अमित, ब्राह्मण,
सृष्टिको कारण हो। पूर्णम इदम, पूर्ण यो भन्नाले कर्म हो। व्याकरणमा कर्ता कर्म क्रिया भए जस्तै। व्याकरणमा म घर जान्छु, कर्ता कर्म क्रिया। म कर्ता भए, घर कर्म भए, क्रिया जाने काम भए। कर्ता कर्म क्रिया भएको जस्तै सम्पूर्ण प्रकृति वा माया सृष्टि पनि कर्ता कर्म क्रिया नै हो भन्ने ब्राह्मणवादीहरूको तर्क छ। त्यो कसरी हो त भन्दाखेरि यहाँ कर्ता ब्राह्मणद्वारा कर्म प्रकृति वा माया सृष्टि क्रिया गरिन्छ। यसर्थ पूर्ण सम्पूर्ण वस्तुहरू, सम्पूर्ण ज्ञेय अज्ञेय, सम्पूर्ण रूपयुक्त प्रभावहरू सृजितहरू हो। यस दार्शनिक मत अनुसार सत्य अद्वैत छ। शङ्कराचार्य नाम सुन्नु भएको छ भने अद्वैतवाद उसको सिद्धान्त हो। यद्यपि यो प्रकट हुँदा अदा इदम वा कर्ता कर्मको रूपमा द्वैत देखे तापनि कर्म सृष्टि वा प्रकटीकरणको स्रोत अरू नभई कर्ता स्वयं हुने हुँदा कर्मको स्वतन्त्र अस्तित्वलाई अस्वीकार गरिन्छ। र यसरी कर्मको स्वतन्त्र अस्तित्व नहुने हुँदा परमार्थमा कर्म पनि कर्ता हो। त्यही भएर पूर्णम अदा पूर्णम इदम, पूर्णमेव अवशिष्यते। किनभने लास्टमा पूर्ण मात्रै किन रहन्छ भने कर्मको स्वतन्त्र अस्तित्व छैन। त्यसकारण पूर्णम इदम भनेको हो। पूर्णम इदम भन्दा यदि कर्मको पूर्णता वा स्वतन्त्र भन्ने बुझ्यो भने त्यसले दर्शनलाई द्वैतवादतर्फ डोर्याउँछ, जुन गलत मात्र नभई महाभूल हुन्छ। र यसले अनन्तको अज्ञानतातर्फ पुर्याउँछ भने वैदिक षड्दर्शन सांख्य योग पूर्व मीमांसा उत्तरी मीमांसा न्याय वैशेषिकाको सार पनि यही हो। हामी स्वामी दयानन्द सरस्वतीको भाष्य अनुसार पूर्णम पूर्ण पूर्णता हो। पूर्ण पूर्णता अमितता हो, जुन ब्राह्मण हो। ब्राह्मणको महिमा गान सुन्नुहोस्। त्यो फेरि यो लौकिक ब्राह्मण होइन, यो मान्छे ब्राह्मणको कुरा गरे होइन, भित्री तत्त्व चेतना ब्राह्मणको कुरा गर्दा छौँ हामी यहाँ। यही दार्शनिक मान्यता नै ब्राह्मणवाद हो र ब्राह्मणवाद पूर्ण रूपेण आदर्शवाद हो। काल्पनिक ब्राह्मण तत्त्व मात्रलाई सत्य मान्ने एकत्ववादी वा अद्वैतवादी, त्यसलाई अन्तिम सत्य मान्ने परमार्थवाद, त्यही नै जगतको शासक हुने ईश्वरवाद, सम्पूर्ण सृष्टिको कारण अविनाशी शाश्वतवाद ब्राह्मणवाद यसरी उनीहरूले तर्क गर्छ। यसैको चाहिँ काउन्टर पोजिसन बुद्धले बनाउनु भएको छ। हामी तथाकथित बुद्धिस्टहरूले यो थाहा छैन, त्यो चाहिँ अब भोलि पर्सि फेरि हामी पनि परीक्षामा बस्नु पर्ला। ब्रह्माण्डीय प्रणाली कस्मोलोजिकल अर्डर, ऋग्वेदको पुरुष सूक्तमा त्यो परमात्मालाई पुरुष भनिएको छ र त्यो विराट पुरुषको मुख ब्रह्मज्ञानी, पाखुरा शूरवीर छत्री, तिघ्रा वितरण गर्ने वैश्य र गोडा श्रमिक शूद्र वर्गले वा तिनको भावले प्रकट गरेको छ। ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्य कृतः उरु तदस्य यद्वस्य पाद्यम शूद्रो अजायत। ऋग्वेद। यसैबाट यही श्लोकबाट सबै प्रब्लम सुरु भयो। दक्षिण एसियाको क्लास स्ट्रगल, मार्क्सिस्टहरूको लागि क्लास स्ट्रगल, हाम्रो लागि नेसनल स्ट्रगल, अथवा हामी एथनो नेसनल स्ट्रगल पनि भन्न सक्छौँ। यो नै ब्राह्मणवादको विश्व दृष्टिकोण हो र उनीहरूद्वारा रचित सम्पूर्ण धर्मशास्त्र तर राजनीति शास्त्रको आधार पनि हो। र वर्तमान संविधान यही आदर्शबाट लेखिएको छ भन्दाखेरि मैले गल्ती गरेको हुन्न होला सायद। Very sorry to say, even the Constitution of Federal Democratic Republic of Nepal inherently borrows, carries यो सबै भ्यालुजलाई क्यारी गरेको छ र यो गराउनमा केपी ओलीको ठुलो काम भयो र हि इज सेलिब्रेटेड हिरो नाउ हैन। यस्तो भयो अनफर्चुनेटली। र हाम्रा फच्चाफुच्ची आन्दोलनहरू कहाँ गए अब खोज्नुपर्छ फेरि। तम्सालिक नागरिक समाज मिलेर हाम्रो आवती सरले विद्रोह नै गर्नुभएको छ नेकपामा, त्यस्तो यही विरुद्ध उहाँको विरुद्ध एज फार एज
हामी बुझ्न सक्छौँ। अब गौतम धर्मसूत्र एउटा छ, त्यहाँ के भनेको छ, ब्राह्मण कस्तो हुन्छ। ब्राह्मणो जायमानो हि पृथ्वीव्याय अधिजायते ईश्वर सर्वभूतानं धर्मकोशस्य गुप्तये। ब्राह्मण अस्तित्वमा आउनु पृथ्वीमा जन्मले उत्तम हो। अब अघिको ब्राह्मण चाहिँ चेतना ब्राह्मण, यो चाहिँ अब मनुष्य ब्राह्मण है। ब्राह्मणस्य मुखमा आसित, मुखबाट आएको ब्राह्मण नै। ब्राह्मण अस्तित्वमा आउनु पृथ्वीमा जन्मले उत्तम हो। सम्पूर्ण प्राणीहरूको मालिक त्यो निधिको रक्षाको निमित्त जुन पवित्र धर्म हो। वेद, 4 वेदलाई पवित्र धर्म भनिए, त्यो निधि हो। त्यसको रक्षाको लागि ब्राह्मण चाहिँ पृथ्वीमा आउनु चाहिँ उत्तम रूपमा आए। राज्य परीक्षम न यथा जायते वर्ण शंकर तस्मात् राज्य विशेषण स्त्रियो रक्षा तु शंकरात् भन्ने एउटा श्लोक छ। राजाले परीक्षण गर्नुपर्दछ कि कहीँ वर्णशंकर घुलन नहोस्, त्यो जात प्रथा जुन छ त्यो कहीँ पनि मिस्टेक नहोस्, त्यो कन्टिन्यू रहोस् भनेर राजाको कर्म हो, धर्म हो। अब हाम्रो अहिलेको राजाहरू आफै चाहिँ वर्णशंकरमा उनीहरूले भनेको दलित जस्तो, उनीहरूले भनेको हामीले भनेको त होइन, भइसकेपछि हामीले किन मान्ने राजा। उनीहरूकै धर्म हिसाबले पनि ऊ राजा बन्न अब लायक छैन। राजाले परीक्षण गर्नुपर्दछ कि कहीँ वर्णशंकर घुलन नहोस्, त्यस कारण विशेषतः स्त्रीलाई घुलन हुनबाट सुरक्षित गर्नुपर्दछ। सो डोन्ट लेट द वुमेन म्यारी फर हर ओन चोइस बिकज द्याट विल पोल्युट होइन, डाइल्युट होइन, ड्युरेल। त्यसले चाहिँ के भन्छ, यो वर्णशंकर प्रणालीलाई बिगार्छ। त्यही भएर यो महिलामाथिको अधिकार यही एउटा श्लोकले सबै खाइदियो। अथ हास्य वेदम उपश्रीणवतस् तपूज तुभ्यस स्रोत प्रतिपूर्णम उदाहरणे जीवाच्छेदो धारणे शरीर वेदा। यो बडो डेन्जर श्लोक हो यो। अब जुन शूद्रले वेद सुन्छ, सुन्नुहोस् है, जुन शूद्रले वेद सुन्छ दण्ड हो उसको कान भर्ने लाहा र फलामले। लाहा भन्ने थाहा छ नि, ग्लु र फलाम एकै ठाउँमा मिक्स गरेर कान भरिदिने। यदि त्यो शूद्रले वेद सुन्यो भने, यदि उसले वेद पाठ गर्छन् भने जिब्रो काटिदिने। यदि ऊ आफ्नो मेमोरीमा, यादमा वेद राख्दछ भने मृत्यु, किलिम। शूद्रको हालत यस्तो बनायो। यो गौतम सूत्र उनीहरूको अघि फिलोसफिकली आइरहेछ नि होइन, कन्टिन्यू छ नि, सायद फलो भइरह होला। अलिक क्लिष्ट गाह्रो भाषा छ। यदि ब्राह्मणवाद, अब बौद्धको तर्क आयो, यो बुद्धले कसरी काउन्टर गर्नुभयो। यदि ब्राह्मणवाद श्रुतिबाट हुन्छ भने प्रकट भएको शास्त्रसँग जसमा विश्वास गरिन्छ कि परमार्थ सत्य रहेको हुन्छ। श्रुति भनेको 4 वेद, 4 वेद चाहिँ मान्छेले लेखेको होइन, प्रकट भएको छ, आफै प्रकट भएको, र त्यसमा चाहिँ परमार्थ सत्य रहेको छ भनेर विश्वास गरिन्छ। बुद्धिज्म, बुद्धवाद विपरीतमा मानव कर्मबाट सुरु हुन्छ। अब हामी कुनै प्रकट भएको शास्त्रबाट सुरु हुँदैन, हाम्रो मानव कर्मबाट सुरु हुन्छ। सत्य वा यथार्थ हुनुको वास्तविक बाटोको ज्ञान, एउटा आविष्कार जुन मान्छेले प्राप्त गर्यो, एउटा यस्तो आविष्कार जुन मान्छेले प्राप्त गर्यो, बुद्ध, त्यो मान्छेको बुद्ध। ठुलो प्रयत्न पश्चात उहाँले त्यो सजिलै प्राप्त गरेन। 8 वर्ष 10 वर्ष दुःख खायो होला, दरबार त्याग्नु पर्यो होला, त्यहाँ ध्यान तपस्या गर्नु पर्यो होला। विश्वास र प्राधिकारद्वारा पालन नगरेको कुनै विश्वास र प्राधिकार, वेद अथवा गुरुहरूको कसैको विश्वास वा प्राधिकार पालन नगरेको
अब हेर्नुहोस् कन्ट्राडिक्सन एउटा कन्ट्रास्ट हेर्नुहोस् वैदिक लाइनको कन्ट्रास्ट र बौद्ध लाइनको कन्ट्रास्ट न जच्च ब्राह्मणो होती न जच्च होती अब्राह्मणो कम्म न ब्राह्मणो होती कम्म न होती अब्राह्मणो यो एउटा श्लोक छ बौद्ध श्लोक न जन्मद्वारा कोही ब्राह्मण हुन्छ न जन्मद्वारा कोही अब्राह्मण हुन्छ नैतिक कर्मद्वारा कोही ब्राह्मण हुन्छ नैतिक कर्मद्वारा कोही अब्राह्मण हुन्छ अब कन्ट्रास्ट आयो नि हैन शूद्रोपि शील सम्पन्नो गुणवान ब्राह्मणो भवेत् ब्राह्मणोपि क्रियाहीन शूद्र प्रत्यपरो भवेत् शील सम्पन्न तथा गुणवान शूद्र समेत ब्राह्मण हुन सक्छ भगवान बुद्धको भनाइ अघि शूद्रलाई चाहिँ चान्सै थिएन अघिमा चाहिँ हैन अब यहाँ चान्स आउन थाल्यो है शील सम्पन्न तथा गुणवान शूद्र समेत ब्राह्मण हुन सक्छ क्रियाहीन ब्राह्मण पनि शूद्र भन्दा तल झर्न सक्छ अब ब्राह्मणलाई पनि यहाँ चाहिँ अथोरिटी पाएन बौद्धमा चाहिँ अब यस्तो शिक्षा बुद्धले दिन थालेपछि अब उनी माथि आक्रमण हुने भयो अब छोड्ला नि त अघि के भनेको थियो उनका सबै थेसिसहरू उनका सबै ट्रुथहरूलाई अस्वीकार गरेपछि अब छोड्ला नि त ब्राह्मणहरूले अनि आरोप लगायो श्रेयान् स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् यो महाभारतमा लेखिएको छ विगुण भए तापनि अरूको धर्म राम्रो पालन गर्नुभन्दा एउटाको आफ्नै धर्म उत्तम हो भनेर बुद्धलाई यहाँ चाहिँ बुद्धलाई चाहिँ उपदेश दिन खोजेको छ अब यो संस्कृतले समय खाने भयो म छोडिदिएँ हैन सिधै म नेपाली पढ्छु तपाईहरु पछि हेर्नु होला बुद्धलाई त्यसपछि के भनेको छ भने त्यो मानिस जो एक क्षत्रिय भएर उनको आफ्नै कर्तव्य च्युत गर्ने पाप गर्दै त्यो मानिस जो एक क्षत्रिय भएर उनको आफ्नै कर्तव्य च्युतको पाप गर्दै एउटा गुरुको कृत्य र दान स्वीकार गर्ने अधिकार ग्रहण गर्यो सत्य धर्म सिकाउँछ रे बुद्धको बारेमा ब्राह्मणहरूले भनेको त्यसले सत्य धर्म सिकाउँछ रे उनमा के भरोसा राख्न सकिन्छ जो आफ्नै धर्म त पालन गर्न सक्दैन क्षत्रिय धर्म त पालन गर्न सकेन त्यसले के धर्म सिकाउला यसबाहेक बुद्ध तथा अरूको कर्तव्य च्युत तथा अलङ्कार बुद्धिमा उल्लेख भएको छ जसको लागि उ भन्छ एउटा अलङ्कार बुद्धि भन्ने शास्त्र छ त्यहाँ बुद्धको बारेमा लेखिएको छ कलियुगको पापको नतिजा जुन यो संसारमा हुन पुगेको छ म माथि परोस् तर मानिसहरू मुक्त होस् यहाँ चाहिँ बुद्धलाई अलिकति पोजिटिभली हेरेको छ ब्राह्मणहरूले के भन्डाने चाहिँ भन्थे बुद्धको बारेमा चाहिँ यार ठिकै गर्यो अब उसको बारेमा अलिक पोजिटिभ लिन थाले के भने नि कलियुगको पापको नतिजा जुन यो संसारमा हुन पुगेको छ म माथि परोस् तर मानिसहरू मुक्त होस् भन्योला यसले किनभने कलियुगको पापको नतिजा भनेको वर्णाश्रम धर्म विधान तोड्नु चाहिँ सबभन्दा ठुलो पाप हो क्षत्रियले क्षत्रिय धर्म ब्राह्मणले ब्राह्मण धर्म वैश्यले वैश्य धर्म शूद्रले शूद्र धर्ममा बस्नु चाहिँ सबभन्दा ठुलो धर्म हो त्यो तोड्नु चाहिँ महापाप हो त्यो महापाप त गरिसके बुद्धले क्षत्रिय भएर ब्राह्मणको काममा गए ब्राह्मणको ड्युटी धारण गरिसके त्यही भएर कलियुगको पापको नतिजा जुन यो संसारमा हुन पुगेको छ म माथि नै परोस् तर मानिसहरू चाहिँ मुक्त होस् भनेर चाहेको होला भन्नाले चाहिँ करुणाको कुरा आयो यहाँ यस्तो किसिमको इन्टरप्रिटेसन आयो ऊ अर्थात् ऊ भनेको बुद्ध ऊ वा बुद्ध प्रशंसित छन् यस्तो गुणको कारण संसारको हितको निमित्त क्षत्रियको रूपमा उनको कर्तव्य च्युत गर्दै क्षत्रियको रूपमा आफ्नो कर्तव्य पनि च्युत गर्दै ब्राह्मणको निमित्त निश्चित गरेको कृत्य धारण गर्दै चण्डाललाई धर्म सिकायो भनेको शूद्रलाई धर्म सिकायो त्यस्तो चीज गर्न अशुद्ध वर्णका सदस्यलाई सिकाउन तोड्न असमर्थ ब्राह्मणले नसिकाएका
ब्राह्मणहरूले नसिकाएका त्यो धर्म चाहिँ चण्डालहरू भनेको शूद्रले सिकायो। उनले अरूलाई कृपा गर्यो भनेको बुद्धले अरूलाई कृपा गर्यो, उनको आफ्नै धर्म समेत उल्लङ्घन गर्ने दोष सहँदै अब यहाँ अलिकति बुद्धलाई झनै पोजिटिभ हेर्न थाल्यो। यसरी लाँदै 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 नवौं अवतार कि 10औं अवतार घोषणा गरे। सुरुमा चाहिँ कम्प्लिट डिनायल, सुरुमा कम्प्लिट अस्वीकार, तर बौद्धहरूले पनि निकै मेहनत गरेपछि अनि बिस्तारै यसरी पोजिटिभ हुँदै हुँदै ल्याएर 9औं अवतार कि 10औं अवतार बनाएर उसकै बास्केटभित्र हालिहाल्यो। हाम्रो आन्दोलनलाई गायब पार्न त केपी ओलीलाई धेरै गाह्रो छैन। यस्ता यस्तो त खुराफाते छन् यिनको सत्ता। हेर्नुहोस् त, तपाईँ हामी जस्तो त दिउँसै बेचेर 3 चोटि निखान्छ, 3 चोटि बेच्छ, त्यसपछि मात्रै थाहा पाउँछ हामी बेचेछौँ भनेर। हाम्रो नेताहरू सुभाष चन्द्र नेवाङ कतिचोटि बेचे थाहा छ तपाईँलाई? याद गर्नु, हिसाब गर्नु भएको छ? बम्बईमा बेचेको चेलीभन्दा दर्दनाक तरिकाले बेचेको छ तिनी। लाइनमा उपेन्द्र यादव पनि जोइन भएको छ, बधाई छ उहाँलाई। यस्तो सत्ता हो साथी हो, सत्ताको यस्तो चिज यस्तो हुन्छ। के नेपालमा वैदिक धर्मको प्रतिस्पर्धी विश्व दृष्टिकोण थिएन त? अघि लिन बेनेटले के शङ्का गरेको थियो भने, लिन बेनेटको शङ्का के थियो भने यो शक्ति एकत्रीकरण र सामाजिक असमताले जरा गाडेको युग थियो जुन प्रतिस्पर्धी विश्व दृष्टिकोणको अनुपस्थितिमा हुने गर्दछ। इफ देयर इज नो अल्टरनेट वर्ल्ड भ्यू, अघि डाक्टर मुक्ताले यहाँ अल्टरनेट कुरा गर्नुभयो नि, हामी आज अल्टरनेट कुरा, अल्टरनेट हिस्ट्रीको कुरा किन गर्दैछौँ भने अब हामी मुक्त हुन चाहन्छौँ, लिबरेट हुन चाहन्छौँ। हिजो यो राणा कालमै वा हिजो शक्ति एकत्रीकरण गर्ने बेलामा यो अल्टरनेट वर्ल्ड भ्यू भइदिएको भए के हुन्छ? पावर कन्सोलिडेसन हुन पाउँदैन थिएन। अब के त त्यो बेलाको पिरियडमा हामीसँग अल्टरनेट वर्ल्ड भ्यू थिएन त? अल्टरनेट हिस्ट्री थिएन? थियो। अब यहाँ केही कुरा राख्न चाहन्छु कि नेपालमा वैदिक हिन्दू धर्मको प्रतिस्पर्धी विश्व दृष्टिकोण थिएन त? वास्तविकता त्यस्तो थिएन। यहाँका सकल जनता, ओरिजिनल पिपुल, प्रथम राष्ट्रहरू, फर्स्ट नेशन्स, आदिवासी जनता, इन्डिजिनियस पिपुल्सहरूको अति विकसित विश्व दृष्टिकोणहरू थियो। ताम्बा दावा वाङ्गेल मोक्तानद्वारा लिखित सङ्कलित एसियासीद्वारा प्रकाशित ताम्बाला कैरन पुस्तकमा तामाङ प्रथम राष्ट्रको विश्व दृष्टिकोण उल्लेख छन्, जसले हाम्रो स्वतन्त्र र उन्नत विश्व दृष्टिकोण छ भन्ने कुरो प्रमाणित गर्छ। सालाई मुलाई लाङमोरी, उइमा कल्पो धाङमोरी, सायन मुयन तोङबाचिम, थेमी तोङबा राङसिङरी, धोर्जे घ्याडम लुङछाजिम। यो राणाकालमा पनि गाएको हो नि त हाम्रो बाबुले। उहिले आकाश पनि धरतीको पनि कथामा, मैले कथा भने हो कि होइन मलाई थाहा छैन, मिनिङ थाहा छैन, हाम्रो लेखकजी यहीँ हुनुहुन्छ होइन। सालाई मुलाई लाङमोरी, लाङमा मलाई ठ्याक्क मिनिङ थाहा भएन, मैले चाहिँ कथा भन्न खोजा जस्तो लाग्यो भने आकाशको पनि धरतीको पनि कथामा उहिले प्रथम कल्पमा सालाई मुलाई लाङमोरी, उइमा कल्प धाङमोरी, उहिले प्रथम कल्पमा सायन मुयन तोङपाचिङ, धरती पनि आकाश पनि शून्य रहेछ, थेमी तोङबा राङसिङरी, त्यो त सुन्ने स्वभावमा, धोर्जे घ्याडम लुङछाजिम, विश्व वज्र वायु जमेछ। अब यहाँ कम्प्लिटली कन्ट्रास्टिङ विश्व दृष्टिकोण आयो नि त। अघि वैदिक हिन्दू भन्दा फरक आयो नि त। थेमी तोङबा राङसिङ अर्थात् शून्य स्वभाव संस्कृतमा, जसको अर्थ लाग्छ निस्वभाव, राङसिन मेपा, अनात्मा धाग मेपा।
यो तामाङ वर्ल्ड भ्यू नै तामाङ प्रथम राष्ट्रको यो सेन्ट्रल थिसिस हाम्रो केन्द्रीय जुन थिसिस छ हाम्रो वर्ल्ड भ्यूको त्यो नै बुद्ध शिक्षाको सार पनि हो। बुद्धिस्ट टिचिङ्सको एसेन्स पनि त्यही हो, सार पनि त्यही हो। तामाङ प्रथम राष्ट्रको घर घरमा संग्रहित बौद्ध शास्त्र सेरप कि फरद छिन्बा अर्थात् प्रज्ञा पारमिता मा जीवन जगतको परमार्थता ध्वन्दाम देन्पा यस्तो छ। अब तामाङ प्रथम राष्ट्रको घर घरमा हामीले एक ठेली राख्छौँ, पूजा गर्छौँ, त्यसले जीवन जगतको परमार्थता ध्वन्दाम देन्पा यस्तो बनाएको छ। सुख तोङबा हो तोङबा यी सुख सो रूपम शून्य शून्यता एव रूपा। यही सेन्टेन्सले यही थेसिसले सारा ब्राह्मणवादको अघि निर्माण गरेको ज्ञानलाई प्रपञ्चमा बदलिन्छ। प्रपञ्च भनेर अर्थाएको छ। अब अघि ब्राह्मणवादको वैदिक ज्ञानहरू भनेर जुन तर्क गरेका थिए ती सबै खाली अब प्रपञ्च मात्र हुन्। नागार्जुनले त्यसपछि के भने अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम अनेकाथम अनानाथम अनागमम निर्गमम या प्रतीत्य समुत्पादम प्रपञ्च पशमम शिवम देशाय मासा सम्बुद्धस्तम वन्देव तदम्बरम। हाम्रो लामा बाजेले गाङ्गी तेन्जिङ डेलबरजुङ कापामेपा केमेपा छेबामेपा तबामेपा होमेपा ढोमेपा थादेत निजन्जुमिन जबसँगै मानव गीत दम्बदेला छक्छलो भनेर भन्नुहुन्छ। त्यो बङ्गेसी सिदेन जबसँगै मानव गीत दम्बदेला छक्छ भन्ने यस्तो ज्ञान बोकेर बस्यो नि तामाङले। थाहा त हामीलाई छैन अहिले पनि, मलाई पनि यही गोराहरूको कृपाले थाहा भयो। फेरि अनफर्चुनेटली मेरो पनि गुरु उनी गोरै भयो। अब तर यस्तो ज्ञान लिएर बसेको हुनाले तामाङ वाज बिग थ्रेट आइडियोलोजिकली पोलिटिकली बाई एभ्री मिन्स। सबै एङ्गलबाट हेर्दाखेरि हिन्दू केन्द्रीय राज्यको सबैभन्दा ठुलो दुश्मन तामाङ हो। मूलतः दार्शनिक मतबाट, किनभने जुन प्रज्ञा पारमित्रको एक ठेली हामी घरमा राख्छौँ र बिहान बेलुका धुप जलाउँछौँ, केही नबुझ्दै पनि कुन ढङ्गले जलाउँछौँ भनेदेखि टाउ अर्थन वर्ष गोविन्द गाई टाउको दुखेको औषधि नाइटोमा लाग्यो भन्छ नि, हाम्रो त्यही हो। त्यो टाउको दुखेको छ औषधि नाइटोमा लाग्यो जस्तै गरी भए पनि हामीले धुप जलाएर राख्छौँ नि। तर हामीले राखेको त्यो शास्त्रभित्रको चिज चाहिँ हाम्रो विपक्षीले चाहिँ थाहा थियो। त्यहाँभित्र चाहिँ हाम्रो अघिको पूर्णमदा पूर्णमिदाम पूर्णात् पूर्णमुदच्यते त्यसलाई अस्वीकार गरेका छ। यहाँ चाहिँ होइन ब्राह्मणस्य मुखमा आसित बाहु राजन कृतलाई अस्वीकार गरेका छ भन्ने कुरा थाहा थियो राज्यलाई। त्यही भएर हाम्रो लामाहरूले घेवा गर्दाखेरि, मुवा गर्दाखेरि, फुवा गर्दाखेरि जे पनि गर्छन्, छेउको सबै काम गर्दाखेरि लुकेर गर्नु पर्थ्यो, हात काट्थ्यो। त्यस्तै किसिमले वर्जित गराएको थियो। काठमाडौँमा भिक्षुहरूलाई निष्कासन गराएको थियो। यही कारणले पछिल्लो कालमा भारतवर्षमा जब महात्मा भन्नेका गान्धीजीसँग गान्धीको हिपोक्रेसी जब थाहा पायो अम्बेडकरले, दुईजना व्यक्तित्व छ, अम्बेडकर र एकजना पाकिस्तानको एउटा फिलोसोफर छ, पोलिटिकल साइन्टिस्ट इकबाल अहमेद भन्ने। दुवैजनाले एउटा आरोप लाग्छ गान्धीलाई, हि इज नियो हिन्दू हिपोक्रेट भन्छ उसलाई, नव हिन्दूवादी, यो ढोङ्गी हो भन्छ। तर उनीहरूले चाहिँ त्यसलाई डेइफाई गरे, महात्मा बनाए, सत्ता निर्माणको लागि गर्छ। सत्ताहरू भनेको सिम्बलमा हुन्छ नि त। त्यसले यस्ता ज्ञान बोक्ने तामाङमाथि आक्रमण चौतर्फी भए र प्रत्याक्रमणको सुरुवात पनि यहीँबाट सुरु गर्नुपर्छ। तामसाली नागरिक समाजले नै सुरु गरे, सबभन्दा राम्रो कुरो त यही भयो। त्यसमाथि नि आदरणीय डाक्टर मुक्ता सिंहको पहिलो अल्टरनेटिभ हिस्ट्रीको सर्चको कलबाट नै सुरुवात भयो, राम्रो भयो। र डाक्टर गणेश योन्जनको अध्यक्षतामा सुरु भयो, राम्रो भयो। अब चाहिँ हामी
गुमनाम हुनु हुँदैन होला सायद। यो चुनाव यो साह्रो ठुलो भारी बोक्दै त्यसको सहभागी एउटा सानो सदस्य भइसक्यो। म पनि यो साह्रै उहाँहरूसँग यो भारी बोक्ने प्रतिबद्धता साथ, यो प्रतिकारको भारी बोक्ने होस्टेलमा हैसिया गर्ने प्रतिबद्धता साथ मैले मेरो भनाइले यहीँ टुङ्गाएँ। थुजी छे लसो फ्यापछि।